यहाँनिर म तपाईँलाई आफ्नो फेसबुकको ड्यासबोर्ड देखाइरहेको छु, यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो पर्फर्मेन्स। 10 दिनमा चाहिँ साथीहरू मैले आफ्नो फेसबुक पेजमा 2.6 मिलियन भ्यू पाएको छु र 10 दिनमै साथीहरू मैले चाहिँ 10,000 फलोवर गेन गरेको छु। अब यो प्रुफ देखाउनको लागि यहाँनिर म सी मोरमा जान्छु र यसमा क्लिक गर्छु र मैले 14 दिन राख्यो भने यसमा 10 दिन राख्ने कुनै अप्सन थिएन, मैले 14 दिन राखेँ। 14 दिनमा तपाईँहरू हेर्न सक्नुहुन्छ 2.3 मिलियन भ्यू आएको छ र तपाईँहरू हेर्न सक्नुहुन्छ मैले चाहिँ कतिवटा कन्टेन्ट पब्लिस गरेको छु। त्यसपछि तपाईँहरू मेरो फलोवर तपाईँहरू हेर्न सक्नुहुन्छ 9,812 फलोवर मैले चाहिँ यो 14 दिनभित्र आफ्नो फेसबुक पेजमा गेन गरेको छु। सो आजको यस भिडियोमा म तपाईँलाई यसकै 2 ट्रिक सेयर गर्न गइरहेको छु। यदि तपाईँहरू फेसबुकमा भिडियोजहरू हाल्नुहुन्छ, तपाईँको भिडियो भाइरल भइरहेको छैन भने यो 2 ट्रिकलाई तपाईँले फलो गर्नुहोस् र आफ्नो फेसबुक पेजमा गरेर चाहिँ भिडियोलाई अपलोड गर्नुहोस्, तपाईँको भिडियो चाहिँ 110% भाइरल हुन्छ। पहिलो ट्रिकमा साथीहरू म तपाईँलाई भिडियोमा केही कुरा गर्न लाउँछु होइन, केही त्यस्तै टाइपको हामीले इन्गेजमेन्टवाला भिडियो बनाउँछौँ। र दोस्रोमा चाहिँ साथीहरू म तपाईँलाई एउटा सेटिङ भन्छु अथवा एउटा कुरा एड गर्न भन्छु, त्यसलाई एड गरेर तपाईँले गर्नुभयो भने 110% तपाईँको फेसबुकको भिडियोजहरूमा पहिलाको तुलनामा अहिले चाहिँ राम्रो भ्यू आउँछ। मेरो भिडियोजहरू पनि हेर्नुभयो भने पहिला चाहिँ 10-20 लाइक आउँदैन थियो है, अहिले गएर तपाईँहरू हेर्नुहुन्छ भने 400-500 प्लस लाइक हुन्छ र भ्यू पनि राम्रै जान्छ है, 20,000, 25,000, 50,000 कुनैमा चाहिँ मिलियनमा छ। जबकि म धेरै दिनदेखि युज गरिरहेको छुइनँ है, 15-20 दिनदेखि म मात्र आफ्नो फेसबुक पेजमा एक्टिभ छु। सो मैले एउटा ट्रिक युज गरेको छु, त्यो ट्रिक म तपाईँहरूलाई सेयर गर्दैछु, अन्तिमसम्म अब मजाले चाहिँ हेर्नुहोला। सर्वप्रथम त साथीहरू यहाँनिर म आफ्नो पेजमा गएर कुन भिडियोहरू मेरो भाइरल भएको छ, किन भाइरल भएको छ त्यो कुरा पनि म तपाईँलाई सेयर गरिदिन्छु। जस्तै कि तपाईँले फेसबुकमा कसैको भिडियोजहरू हेर्नुहुन्छ भने त्यहाँनिर भिडियोजहरू अटो प्ले हुने गर्छ, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो भिडियोजहरू अटो प्ले भइरहेको छ। अब यसमा साथीहरू म तपाईँलाई देखाउँछु है, मेरो एउटा भिडियो चाहिँ एउटा होइन प्रायः जस्तो सबै भिडियोमा जो राम्रै भ्यू छ है, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ कुनैमा 25,000, कुनैमा 30,000 अथवा कुनैमा मिलियनमा भ्यू गएको छ कि प्रायः जस्तो सबै भिडियोजहरूमा भ्यू गएको छ। तर मैले ट्रिक लगाएको भिडियोजहरूमा चाहिँ अलिक बढी भ्यू गएको छ, जस्तै कि यहाँनिर एउटा भिडियो छ यो नागरिक एपको, यो नागरिक एपको भिडियोमा तपाईँहरू हेर्न सक्नुहुन्छ यसमा चाहिँ लगभग 1 मिलियन भ्यू गएको छ र यसमा चाहिँ 20,000 मान्छेले चाहिँ लाइक गरेका छन् र यसमा चाहिँ 200+ कमेन्टहरू आएको छ। र यो भिडियो किन भाइरल भयो भने अब यो भिडियोलाई तपाईँले हेर्नुभयो भने यहाँनिर हेर्नुहोस् है, भिडियोको स्टार्टिङमा हेर्नुहोस्, यो भिडियोमा साथीहरू मैले स्टार्टिङमै भनेको छु कि नागरिक एपबाट लिन सकिने 10 फाइदाहरू। अब नागरिक एप प्रायः जस्तो सबैको मोबाइलमा हुन्छ, अब त्यस्तै टाइपको मान्छेहरूले अलिकति कन्फ्युज भइहाल्छ है, कस्तो टाइपको फाइदाहरू छ होइन, त्यो जान्नको लागि चाहिँ भिडियोलाई कन्टिन्यू वाच गर्छ। सेम यस्तै तरिकाले मैले एउटा अर्को पनि भिडियो बनाएको थिएँ जसमा राम्रो भ्यू गएको छ, त्यो पनि देखाइदिन्छु, जस्तै कि यो फेसबुक मोनिटाइजेसनको बारेमा। अब यसलाई पनि मैले क्लिक गरेर प्ले गरेँ भने फेसबुकबाट पैसा कमाउने 3 तरिकाहरू सेयर गरेको छु, जुन चाहिँ भिडियोमा के छ मैले सुरुमै यहाँनिर भनिदिएको छु के, भिडियो सुरु हुने बित्तिकै म भिडियोको मेन कुरा बोलिदिएको छु भिडियोजहरूमा। सेम यस्तै तरिकाले म तपाईँलाई अर्को पनि एउटा भिडियो देखाउँछु, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ 10 खतरनाक एपहरू, जसमा चाहिँ हेर्न सक्नुहुन्छ 11,000 भ्यू गएको छ र यसमा चाहिँ 5.5K सेयर पनि भएको छ र यसको भ्यू तपाईँहरू हेर्न सक्नुहुन्छ 8,91,000 गएको। सो यो थियो त साथीहरू एउटा पहिलो तरिका जुन मैले तपाईँलाई एउटा टिप सेयर गरेँ। तपाईँ यदि मेरो भिडियोजहरू हेर्नुहुन्छ भने म भिडियोजमा चाहिँ स्टार्टिङमा केही पनि बोल्दिनँ है, मेरो युट्युबमा गएर हेर्नुहोस्, फेसबुकमा हालेको भिडियो र युट्युबमा हालेको भिडियो गएर हेर्नुभयो भने युट्युबमा अलिकति बोरिङ टाइपको छ होइन, म स्टार्टिङमा लेक्चरहरू दिन्छु, तर फेसबुकमा चाहिँ मैले के गरेको छु भने मैले ट्रिक युज गरेर चाहिँ त्यो पछाडिको क्लिपहरू काटेर अगाडि राखिदिने, त्यसपछि जोडेर मैले हालेको छु, त्यो हिसाबले चाहिँ फेसबुकमा आजकल मलाई राम्रो रिच आइरहेछ। जो यो 15-20 दिनदेखि मैले काम गर्न स्टार्ट गरेको छु, 15-20 दिनमै मेरो मैले तपाईँलाई ड्यासबोर्ड देखाएँ 2.6 मिलियन भ्यू गएको छ र 10,000 सब्सक्राइबर पनि अथवा 10,000 फलोवर पनि मैले फेसबुकबाट पाएको छु। सो यो ट्रिक चाहिँ साथीहरू तपाईँले अप्लाई गर्नुहोला। अब दोस्रो ट्रिकमा चाहिँ साथीहरू तपाईँ के गर्नुहोस् भने गुगल क्रोम ब्राउजर खोल्नुहोस् र ब्राउजरमा गएर तपाईँ सिधै facebook.com जानुहोस् र यहाँनिर तपाईँको facebook.com खोलिहाल्छ। पहिला चाहिँ आफ्नो आइडीबाट लगइन गरिहाल्नु, त्यही मेरो यहाँनिर लगइन छ, म अगेन यहाँनिर गुगलमा जान्छु र गुगलमा गएर चाहिँ साथीहरू यहाँनिर म सर्च गर्छु फेसबुक बिजनेस सुइट लेखेर, मैले यहाँनिर सर्च गरेँ। अब फर्स्टमै मलाई फेसबुकको बिजनेस सुइटको अप्सन देखाएको छ होइन बिजनेस म्यानेजरको, म यसमा क्लिक गर्छु, नभए तपाईँले यसमा लङ प्रेस गरेर यसलाई अर्को ट्याबमा खोल्नुभयो भने तपाईँको एप्लिकेसन ओपन हुँदैन है। मैले यसलाई चाहिँ अर्को ट्याबमा खोलेको छु, म यहाँबाट चाहिँ त्यो ट्याबमा आइहाल्छु। जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ मेरो बिजनेस सुट खुलिसकेको छ, अब मलाई भिडियो अपलोड गर्नु छ है, भिडियो अपलोड गर्ने बेलामा नै हामीलाई ध्यान दिनुपर्छ है। जस्तै कि यहाँनिर म क्रिएटमा जान्छु र म यहाँनिर एड भिडियोमा जान्छु र आफ्नो मोबाइलमा भएको भिडियोलाई यहाँनिर सिलेक्ट गर्छु, जस्तै कि यो भिडियो रह्यो होइन, मैले यहाँनिर आफ्नो भिडियो हालेको छु।
अब यहाँनिर म केही सेटिङहरू हुन्छ अलरेडी मैले फेसबुकमा कसरी भिडियो अपलोड गर्ने त्यसमा धेरै टाइपको सेटिङहरू भनेको छु त्यो भिडियो गएर तपाईँ चेकआउट गर्न सक्नुहुन्छ भिडियोको तल लिङ्क छ म फटाफट यो सबै कुरा गरिहाल्छु है सिम्पली मैले यसलाई अन गरेँ र यहाँनिर म आफ्नो टाइटल राखिदिन्छु छु जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ है यो मैले डिस्क्रिप्सन लेखेको छु अब यसमा चाहिँ साथीहरू तपाईँलाई ह्यासट्याग दिनुपर्छ है फेसबुकमा चाहिँ ट्यागले त्यति काम गर्दैन ह्यासट्याग दिनुभयो भने तपाईँले जुनसँग रिलेटेड भिडियो बनाउनु भएको छ नि त्यस्तै टाइपको इन्ट्रेस्ट भएको मान्छेहरूको अगाडि चाहिँ तपाईँको भिडियो जान्छ तपाईँको भिडियोजमा चाहिँ फेसबुकले रिच दिन्छ तपाईँ भिडियो केसँग रिलेटेड अपलोड गर्नुहुन्छ होइन त्योसँग रिलेटेड तपाईँले ह्यासट्याग यहाँनिर राख्नुपर्छ अब यो ह्यासट्याग तपाईँलाई निकाल्न आउँदैन भने एउटा वेबसाइट छ त्यहाँबाट गएर पनि तपाईँले ह्यासट्याग निकाल्न सक्नुहुन्छ तपाईँ गुगलमा गएर यहाँनिर तपाईँहरू सर्च गर्नुहोस् रिपिटेड ट्याग भनेर जुन चाहिँ मैले लेखेको छु तपाईँहरू स्क्रिनमा पनि यहाँनिर हेर्न सक्नुहुन्छ अब यो फर्स्टमा एउटा वेबसाइट खुल्छ यो वेबसाइटमा क्लिक गर्नुहोस् र यो वेबसाइटको इन्टरफेस तपाईँको अगाडि एउटा यस्तो टाइपको खुल्छ है यहाँनिर तपाईँहरू युज ट्याग जेनेरेटरमा क्लिक गर्नुहोस् यसमा चाहिँ हामी ट्याग जेनेरेट गर्दैनौँ है यहाँनिर हेर्नुहोस् त माथि कुनामा एउटा अप्सन पाउनुहुन्छ टिकटक ट्याग जेनेरेटर भन्ने यसमा क्लिक गर्नुहोस् यसमा क्लिक गर्नुहोस् त्यसपछि यहाँनिर साथीहरू तपाईँले जुन भिडियोको टाइटल राख्नुभएको थियो त्यो टाइटल चाहिँ तपाईँले यहाँनिर राखिदिनुहोस् त्यसपछि साथीहरू यहाँनिर तपाईँहरू जस्ट सर्चमा क्लिक गर्नुहोस् अब सर्चमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ साथीहरू तपाईँले जुन ह्यासट्यागहरू पाउनुहुन्छ यो ह्यासट्यागहरूलाई तपाईँले यसरी कपी गर्नुहोस् है यसरी कपी गर्नुहोस् र फेरि पनि तपाईँले आफ्नो त्यो क्रिएटर स्टुडियोमा जानुहोस् जहाँबाट हामीले भिडियो अपलोड गरिरहेको थियौँ त्यो ह्यासट्यागलाई साथीहरू तपाईँले यहाँनिर जस्ट सर्वप्रथम त आफ्नो च्यानलको ह्यासट्याग दिनु जस्तै कि मेरो च्यानलको टेक्नो केडी हुन्छ होइन म यहाँनिर टेक्नो केडी लेखिदिन्छु मेरो च्यानलको ह्यासट्याग भयो र मैले जुन कपी गरेको ह्यासट्याग थियो नि जुन हामीले वेबसाइटबाट बनाएको थिएँ त्यो ह्यासट्यागलाई चाहिँ म यहाँनिर पेस्ट गरिदिन्छु जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यति चाहिँ साथीहरू तपाईँलाई गर्नुपर्छ है यति चाहिँ गरेर साथीहरू तपाईँहरू यहाँनिर तल एउटा थम्बनेलको अप्सन पाउनुहुन्छ थम्बनेल पनि धेरै असर गर्छ तपाईँ अपलोड थम्बनेलमा इमेजमा क्लिक गरेर अपलोडमा क्लिक गरेर जुन तपाईँले थम्बनेल बनाउनु भएको त्यो थम्बनेललाई यहाँनिर राखिदिनुहोस् त्यसपछि तल गरेर यहाँनिर तपाईँहरू नेक्स्टमा क्लिक गर्नुहोस् त्यसपछि यहाँनिर तपाईँहरूलाई तपाईँको कपिराइट कन्टेन्ट छ कि छैन त्यो चेक हुन्छ त्यो चेक भइसकेपछि यहाँनिर तपाईँहरू जस्ट सेयरमा क्लिक गरिदिनुहोस् यसरी हालेर तपाईँले सेयर गर्नुभयो अथवा भिडियोजहरू अपलोड गर्नुभयो भने त्यो भिडियोजहरूमा साथीहरू पहिलाको तुलनामा चाहिँ राम्रो भ्यू आउँछ यो चाहिँ मैले अलरेडी नै ट्राई गरिसकेको छु सो यो दुईवटा तरिका तपाईँलाई फलो गर्नुपर्छ पहिला नै सुरुमा यस्तो टाइपको कुरा भनिदिनुहोस् कि मान्छेहरूले कन्टिन्युसली तपाईँको भिडियोज हेरोस् र दोस्रो सेटिङ जुन मैले तपाईँलाई भने ह्यासट्याग युज गर्नुहोस् तपाईँको भिडियो जेसँग रिलेटेड छ सो यही थियो आजको यस भिडियोमा यो सब कुरा फलो गरेर साथीहरू तपाईँहरू भिडियोजहरू अपलोड गर्नुहोला भिडियो भाइरल हुने एकदमै बढी चान्स हुन्छ यदि तपाईँ युट्युबमा भाइरल हुन चाहनुहुन्छ भने मैले यो भिडियोमा त्यसकै बारेमा जानकारी दिएको छु कसरी ट्याग लाउँदाखेरि चाहिँ हाम्रो भिडियोजहरूमा भ्यू आउँछ रियाक्सन भिडियो बनाएर पैसा कमाउन चाहनुहुन्छ भने मैले यो भिडियोमा भनेको छु र माथि मैले फेसबुक रिलेटेड र युट्युब रिलेटेड दुइटा भिडियो राखेको छु यो सब भिडियोलाई पनि चेकआउट गर्नुहोला तपाईँहरूको लागि एकदमै उपयोगी हुनसक्छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।